सब्स्क्राइब गर्नुहोस् टेक नुजरा च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले देख्नको लागि। हे गाइज वेलकम ब्याक टु आवर न्यू भिडियो। र आज हामी कुरा गर्ने गरेका छौँ मोबाइलबाट चाहिँ तपाईँले इसेवाको अकाउन्ट चाहिँ कसरी खोल्न सक्नुहुन्छ भन्ने बारेमा मैले यो भिडियो बनाएर लिएर आएको छु र अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोस्। सो विदाउट वेस्टिङ आवर टाइम लेट्स बिगिन। सुरुमा चाहिँ तपाईहरुले पहिला इसेवा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। इसेवा एप्लिकेसन डाउनलोड गर्न लागि चाहिँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएपछि यहाँ सर्चमा थिच्नुहोस् र यहाँ लेख्नुहोस् इसेवा। इसेवा थिचेपछि यहाँ इसेवा मोबाइल वालेट नेपाल भन्ने आउँछ, यसलाई क्लिक गर्नुहोस्। तपाई यहाँ आएपछि इन्स्टलमा थिच्नुपर्ने हुन्छ। अब इन्स्टलमा थिच्छु मैले, डाउनलोड हुन्छ। यसले एकैछिन टाइम लिन्छ डाउनलोड गर्नलाई। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मेरो एप्लिकेसन चाहिँ इन्स्टल भइसकेको छ। म यसलाई चाहिँ अब यहाँ ओपन गर्छु। ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि तपाईलाई चाहिँ यहाँ एउटा उनीहरुको इन्टरफेस देखाउँछ। यसलाई चाहिँ तपाई यहाँ स्क्रल गरे पनि हुन्छ लेफ्टमा अथवा स्किप गरिदिए पनि हुन्छ। अब गेट स्टार्टेड गर्नुहोस्। तपाईले यहाँ यस्तो लेखेर इसेवा रिक्वायर्स योर मोबाइल नम्बर टु रजिस्टर योर डिभाइस एज एडिसनल सेक्युरिटी मेजर्स। तपाईले मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। मैले मेरो मोबाइल नम्बर हाल्छु यहाँ। यसलाई सबमिट गर्नुहोस्। यति गरिसकेपछि तपाईलाई चाहिँ यो इन्टरफेसमा ल्याउँछ जहाँबाट तपाईले लगइन वा रजिस्टर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले चाहिँ पहिला रजिस्टर गर्छौं। त्यसको लागि चाहिँ मैले रजिस्टरमा क्लिक गर्छु। तपाईले रजिस्टरमा क्लिक गरिसकेपछि यो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईले रजिस्टर फर फ्रीमा जानुपर्ने हुन्छ। तल स्क्रल गरेर रजिस्टर फर फ्रीमा थिच्नुहोस्। अब तपाईले यहाँ आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। मैले यहाँ मेरो मोबाइल नम्बर हाल्छु। तपाईले यहाँ सेकेन्डमा चाहिँ फुल नेम लेख्नुपर्ने हुन्छ आफ्नो। तपाईले आफ्नो जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। लास्टमा चाहिँ आई एक्सेप्ट द टर्म एन्ड कन्डिसन प्राइभेसी पोलिसीमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अहिले यदि इन्ट्री गरिसकेपछि चाहिँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोसिडमा क्लिक गरिसकेपछि फर्दर स्टेपमा जान्छ। प्रोसिडमा क्लिक गरिसकेपछि उनीहरुले चाहिँ एउटा 6 डिजिटको भेरिफिकेसन कोड पठाउँछ, जुन कोड चाहिँ तपाईको मेसेज बक्समा आउँछ। मेरो यहाँ मेसेज बक्समा आइसकेको छ। मेसेज बक्सबाट चाहिँ मैले 6 डिजिटको कोड यहाँ हाल्छु। कोड इन्टर गरिसकेपछि तपाईले चाहिँ अब प्रोसिडमा थिच्नुपर्ने हुन्छ। प्रोसिडमा थिचिसकेपछि चाहिँ एउटा 4 डिजिटको एमपिन नम्बर माग्छ, जुन चाहिँ तपाईले पिन गर्ने बेलामा चाहिँ चाहिन्छ। यो कोड चाहिँ कसैलाई नदिनु होला। यो कोड चाहिँ तपाई युनिक राख्नुपर्ने हुन्छ। सम्झने कोड राख्नु होला। ट्रान्जेक्सन गर्दा यो कोड चाहिन्छ र हरेकचोटी लगइन गर्दा पनि यो कोड चाहिन्छ। त्यसैले चाहिँ सोचेर राख्नु होला। मैले नि यहाँ आफ्नो 4 नम्बरको कोड राख्छु। पहिला माथि न्यू पिन राख्नुहोस्, त्यसपछि फेरि यसलाई कन्फर्म गर्नुपर्छ। त्यही पिन दुईचोटी हाल्नुपर्ने हुन्छ। सेकेन्डमा नि म त्यही हाल्छु। यति हालिसकेपछि चाहिँ अब यसलाई डन गर्नुपर्ने हुन्छ। म डन गर्छु। मेरो अकाउन्ट इसेवाको अकाउन्ट बनिसकेको छ। इसेवाको अकाउन्ट बनिसकेपछि चाहिँ मैले चाहिँ यसलाई चाहिँ भेरिफाइड गर्नुपर्ने हुन्छ। भेरिफाइड गर्नको लागि चाहिँ तपाईलाई चाहिँ केवाइसी फर्म भर्नुपर्ने हुन्छ। जुन फर्म कसरी भर्ने भन्ने कुरा चाहिँ मैले अर्को भिडियो बनाएर ल्याउने छु।